हेलो फ्युचर इन्जिनियर डाक्टर स्वागत छ तपाईहरुलाई यु थिंक क्रेजीमा ओके सो आज चाहिँ यो भिडियो चाहिँ है फुल इन्डियन स्कलरशिपको बारेमा हो है जुन कि एम्बेसी थ्रु दिइन्छ है नेपाल स्टुडेन्टहरु नेपाली स्टुडेन्ट्सहरुलाई ओके सो के छ यो स्कलरशिप जसले पनि पाउन सक्छ है यो स्कलरशिप जसले पनि पाउन सक्छ तर त्यहाँ क्राइटेरियाहरु पनि छ है सो म यो स्कलरशिप गर्ने पुरै डिटेलमा भिडियो बनाइदिरा छु र कहिले देखि फर्म भर्ने कहिले छ यसको डेडलाइन के डकुमेन्टहरु चाहिन्छ है र कसरी अप्लाई गर्ने है र हाम्रो यु थिंक क्रेजीको के भूमिका हुन्छ यसमा तपाईलाई हामी के हेल्प गर्दिन सक्छौ सबै कुराहरु ए टु जेड हामी तपाईलाई अहिले डिटेलमा भन्छौ ओके सो जसले पनि अप्लाई गर्न सक्छ र यो स्कलरशिपमा के हुन्छ यो फुल्ली फ्री हो तपाईले एक पैसा पनि कहीं पनि पे गर्नु छैन है साथसाथै तपाईले गभर्नमेन्टले नै इन्डिया सरकारले नै तपाईलाई पैसा पनि दिन्छ है पर मन्थ तपाईलाई केही रकम दिन्छ करिब करिब 12-13,000 नेपाली दिन्छ ओके हरेक महिनामा है र तपाईको खाना पनि फ्री होस्टल फ्री तपाईको पढाई पनि फ्री हुन्छ ओके यदि यो स्कलरशिपमा तपाईको नाम आयो भने चाहिँ सो यो कसरी हुन्छ म सबै कुरा तपाईलाई ए टु जेड भन्छु धेरै गाह्रो छैन एकदमै इजी छ है ठीक छ हरेक साल स्टुडेन्ट्सहरुले पाउँछ यहाँबाट स्कलरशिप ओके र तपाई पनि यो प्रोसेसमा लाग्न सक्नुहुन्छ है ओके सो फर्स्टमा के छ एम्बेसी अफ इन्डिया है अब यसमा चाहिँ के छ म भन्छु यसको डेडलाइन कहिले ओपन हुँदैछ यो सालमा म भन्दै छु ओके फर्स्टमा त यो ओपन डेट फर अनलाइन रजिस्ट्रेसन है यसको रजिस्ट्रेसन तपाईले अनलाइन थ्रु गर्न सक्नुहुन्छ यदि तपाईले आउँदैन प्रोसेसहरु भने तपाईलाई इजीली है हामीले हेल्प गर्दिन्छौ कुनै प्रब्लम छैन ओके सो 3rd टु 4th वीक को बीचमा अफ है जुनको है जुनको ये यसको जस्ट 3rd टु 4th वीकमा यो फर्म यसको ओपन हुन्छ ठीक छ यसको फर्म ओपन हुन्छ है र यो स्कलरशिपमा के हुन्छ एग्जाम फर्मेट कस्तो हुन्छ सीबीटी हुन्छ है एग्जाम फर्मेट लाइक कम्प्युटर बेस्ड टेस्ट हुन्छ तर फिजिकली हुन्छ है तपाईको एउटा कुनै ठाउँमा सेन्टर्स हुन्छ काठमाडौँको डिफरेंट डिफरेंट ठाउँमा सेन्टर हुन्छ है र यो एग्जाम कहिले हुने हो त टेन्टेटिभली यसको डेडलाइन एक्ज्याक्ट डेडलाइन चाहिँ दिएको छैन तर एउटा नोटिस के आको छ है अगस्टको 1st वीकमा हुन सक्छ जुलाईको 4th वीकमा हुन सक्छ मतलब यो लास्ट तिर के अगस्ट तिर नै हुन्छ टेन्टेटिभली भन्दाखेरि अगस्टमै एग्जाम हुन्छ हरेक साल जस्तै अगस्टमै हुन्छ यो कुरा ढुक्क भए हुन्छ ओके सो करिब करिब तपाईसँग एक महिनाको बीचमा ग्यापिङ हुन्छ ओके एक दुई महिनाको हुन्छ सरी है ल अब यहाँ हेरौं सब्जेक्ट है सब्जेक्ट हेर्दाखेरि कुन कुन सब्जेक्टबाट क्वेशन आउँछ हेर्नुस् फिजिक्स केमिस्ट्री म्याथबाट बेसिकली 30-30 मार्कको क्वेशन आउँछ 30-30 मार्क्स क्वेशन आउँछ तर इंग्लिशबाट पनि आउँछ 30 मार्क्स तर यसको काउन्ट चाहिँ हुँदैन है लाइक यो फिजिक्स केमिस्ट्री म्याथ चाहिँ काउन्ट हुन्छ तर इंग्लिशको चाहिँ काउन्ट हुँदैन तर तपाईले मिनिमम 15 मार्क्स चाहिँ अटेन गर्नै पर्छ है मार्क्स अफ इंग्लिश विल नॉट बी एडेड इन टोटल बट वन शुड गेट मिनिमम 15 मार्क्स इन इट है तपाईले 15 मार्क्स ल्याउनु हुन्न भने चाहिँ तपाईलाई फेरि यसमा राखिदैन ओके ठीक छ यो स्कलरशिप तपाईले पाउनु हुन्न त्यही भएर फिजिक्स केमिस्ट्री म्याथको टोटल गरिन्छ तर इंग्लिशलाई सेपरेटली 15 मार्क्स ल्याउनै पर्ने हुन्छ सो इंग्लिश गाह्रो पनि हुन्छ है लाइक मैले आफैले भोक्दाखेरि मैले आफैले यो एग्जाम दिदाखेरि मलाई इंग्लिश लास्टै गाह्रो लागेको थियो ठीक छ सो व्हाट यु डू कि इंग्लिशमा अलि बढी फोकस गर्नुपर्छ जुन आईयूई मा जुन इंग्लिश पढ्नु हुन्छ त्यसले चाहिँ अलिकति गाह्रो हुन्छ है फिजिक्स केमिस्ट्री म्याथमा तपाईले मजाले मार्क्स ल्याउन सक्नुहुन्छ 30 मै 30 आउँछ तर इंग्लिशमा चाहिँ अलिकति इंग्लिश चाहिँ अलिकति माथि लेभलको हुन्छ है ठीक छ नि ल सो अलिकति त्यहाँ ध्यान दिनु पर्यो है अनि अब यसमा डकुमेन्टहरु के चाहिन्छ त सिम्पल छ यसमा डकुमेन्टहरु धेरै त्यस्तो डिफरेंट डिफरेंट डकुमेन्ट चाहिदैन जस्ट तपाईलाई म भन्दिन्छु है तपाईले डकुमेन्टहरुलाई चाहिँ नोटरी गर्नुपर्ने हुन्छ नोटरी भनेको इंग्लिशमा कन्भर्ट गरेर दिनुपर्ने हुन्छ कुरा बुझ्नुभयो सिटिजनशिपलाई चाहिँ तपाईले अंग्रेजी भाषामा दिनुपर्ने हुन्छ जुन कि इन्डियन मान्छेले बुझोस् हैन एम्बेसीको मान्छेले बुझोस् ल यहाँ सो एसएलसी को डकुमेन्ट चाहियो जो कि सबैसँग हुन्छ त्यसको सिटिजनशिप तपाईलाई थाहा नै छ सिटिजनशिप भनेको यु नो दैट है ओके सो हाम्रो त्यही नागरिकता ओके त्यसैगरी प्लस 2 को हैन प्लस 2 को तपाईको अहिले सम्म त आको छैन रिजल्ट त प्लस 2 को कहाँबाट ल्याउने रिजल्ट आको छैन भने तपाईले के गर्नुपर्ने हुन्छ है तपाईले कलेजमा गएर आफ्नो जुन कलेज हुन्छ नि हो कलेजमा गएर रिकमेन्डेसन लेटर हुन्छ के रिकमेन्डेसन भनेको यो विद्यार्थी मेरोबाट पढेको हो र यो एकदमै ज्ञानी स्टुडेन्ट हो यो एकदमै भनौं न यसको आर्थिक अवस्था कमजोर छ तर एकदमै वेल्ड स्टुडेन्ट हो गुड स्टुडेन्ट हो बेस्ट स्टुडेन्ट हो भनेर तिम्रो कलेजले दिइहाल्छ 100 रुपीस लिन्छ र तिम्रो कलेजले तिमीलाई बनाएर तिम्रो नाममा दिइहाल्छ ओके ठ्याक्कै त्यही गर्नु होला यदि रिजल्ट आको छैन भने तपाईले के गर्नुपर्ने हुन्छ रिजल्ट त आकै हुँदैन तर पनि जसको रिजल्ट आइ छ त्यसले रिजल्ट देऊ धेरै राम्रो हुन्छ तर भए रिकमेन्डेसन लेटर चाहिँ तपाईहरुले लिनु होला कलेजबाट ओके त्यसैगरी साथसाथमा बैंक भाउचर यदि तपाईहरुले समथिङ एउटा फी तिर्नुपर्ने हुन्छ धेरै हैन लाइक आई थिंक कि 1000 हो कि मिनिमम त्यस्तै 700-800 रुपैयाँ त्यो तपाईले
SBI bank ma bujhaunu parne huncha SBI bank okay Nepal ko jun SBI bank cha ni tesma gaera tapai le jun form bharda khere tei paunu huncha ke ma tapai lai form bharna ma pani help garchu hamro U-ThinkCrazy ko team le free of cost ma tapai lai form pani bharai dincha aile chai khule pachi aile haina okay so tapai lai ma number pani dinchu kaha contact garda khere better huncha form ko lagi na tapai form khule pachi pani ma euta video banai dinchu so bank voucher jun huncha ni jun tapai le form bharda khere tei euta bank ko details haru paunu huncha te bank ma chai pay garnu parne huncha some form charges bhanera dherai chaina 800 dekhi liera हजार रुपया हुन्छ बढी हुँदैन त्यसको भाउचर चाहिँ अट्याच गर्नुपर्ने हुन्छ र डिजिटल सिग्नेचर जसरी मेरो सिग्नेचर भयो नि हो त्यसैगरी तपाईले डिजिटल सिग्नेचर मतलब कि तपाईले त्यसलाई स्क्यान गरेर डिजिटलमा पठाउनु पर्ने हुन्छ ओके त्यो त्यही हामीले फर्म भर्दाखेरि नै गर्दिन्छौ तपाईलाई हेल्प गर्दिन्छौ टेन्सन लिनु पर्दैन त्यसैगरी तपाईको फोटो हुनु पर्छ पिक्चर हुनु पर्छ ओके जसमा चाहिँ पछाडि चाहिँ व्हाइट ब्याकग्राउन्ड भएको हुनु पर्यो वा कि रेड ब्याकग्राउन्ड हुनु पर्यो ओके सो त्यस्तो गरेको स्क्यान पिक्चर पीपी साइजको हुन्छ नि फोटो हो त्यो हुनु पर्छ ओके ओके अब यो चाहिँ स्कलरशिप मा के हुन्छ त यो स्कलरशिप मा चाहिँ तपाईले स्कलरशिप पाएपछि तपाईको खाना फ्री बस्ने फ्री सुताई बिताई सबै कुरा फ्री के सबै ए टु जेड फ्री हुन्छ तपाईको इन्डिया सरकारले नै भ्याउँछ है जुन कलेज हजुरले सिलेक्ट गर्नुहुन्छ त्यही कलेजमा हजुरले पाउनुहुन्छ ओके जुन कल यहाँ त्यहाँ सिलेक्ट गर्ने अप्सन आउँछ धेरै कलेज हुन्छ इन्डियाको 200 प्लस को स्कलेजहरु हुन्छ अब के गर्छ म्याक्सिमम ले चोज गर्ने भनेको ठुलो ठुलो कलेजमा चोज गर्छ र पाउँदैन के है सो त्यही भएर तपाईले जो कलेजमा कोहीले फर्म भर्दैन त्यस्तो कलेज पनि तपाईले पाउन सक्नुहुन्छ इजीली त्यहाँ फर्म भर्ने हो अनि त्यसपछि इजीली तपाईले पाउनुहुन्छ नत्र भए म्याक्सिमम ले के गर्छ एउटै टाइपको कलेज जसरी भीआईटी भयो एसआरएम भयो हैन अब ठुलो ठुलो कलेजहरु पीडीपीयू भयो हैन सो यस्तो यस्तोमा फर्म भर्छ र अलिकति पाउने चान्सेस धेरै लो हुन्छ किनकि हजार जनाले त्यसमै अप्लाई गर्दियो भने त कसले पाउने हैन त्यही हो अनि सीट हुन्छ 13 वटा 14 वटा एउटा कलेजमा हैन सो त्यही भएर म तपाईहरुलाई रिक्वेस्ट के गर्छु कि ट्राई टु फिल अप द फर्म ओके मै सिकाइदिन्छु टेन्सन लिनु पर्दैन फर्म कसरी भर्ने सबै कुरा म भन्दिन्छु अहिले चाहिँ तपाई के गर्नुस् यो डकुमेन्ट मिलाएर राख्नुस् र साथसाथमै तपाईको क्राइटेरिया के हुनु पर्छ हैन क्राइटेरिया भनेको केही ठूलो कुरा हैन तपाईहरु इजीली आइहाल्छ 60 मार्क्स एग्रीगेटमा आउनु पर्यो टोटलमा ओके 50 मार्क्स चाहिँ इंग्लिशमा आउनु पर्यो 50% मार्क्स हैन यो 50% आउनु पर्यो सो 100 मार्क्सको एग्जाम छ भने 50 मार्क्स कमसेकम इंग्लिशमा आउनु पर्यो प्लस 2 मा ओके ठीक छ त्यो 60% मार्क्स है 50 इंग्लिश मा र 60% एटलिस्ट नभए पनि कुनै फरक पर्दैन तर भए राम्रो ओके सो फिजिक्स मा केमिस्ट्री मा म्याथ मा एटलिस्ट 50% 50% जति आउनु पर्यो भनेको हो त 100 मा 60 आउनु पर्यो प्र्याक्टिकल र थ्योरी जोडेर दुबै गरेर ओके आइहाल्छ त्यो नआउने हैन त्यो नआएको नि पास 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 कसरी हुन्छ मान्छे ओके यदि हजुरले यदि हजुरले टेक्निकल कोर्सेसहरु गर्नुभएको छ एचए गर्नुभएको छ सपोज माने कि तपाईले डिप्लोमाहरु गर्नुभएको छ भने है 3 वर्ष कोर्सहरु गर्नुभएको छ भने तपाईहरुले चाहिँ इक्विभेलेंट सर्टिफिकेट बनाउनु पर्ने हुन्छ 12 क्लासको बेसमा ओके त्यो पनि बनाउन बहुत इजी छ लगभग 2 घण्टा लाग्छ हजुरलाई बनाउन टेन्सन लिनु पर्दैन कलेजसँग कन्ट्याक्ट गरेर मजाले हजुरले बनाउन सक्नुहुन्छ इक्विभेलेंट सर्टिफिकेट भन्छ त्यसलाई ओके अनि त्यसपछि तपाईले अप्लाई गर्न सक्नुहुन्छ ओके अब कोही कोही स्टुडेन्ट्सहरु यदि नेपालमै बसेर सीबीएसई गर्नुभएको छ भने जसरी डीएवी कलेजमा सीबीएसई छ नि हो सीबीएसई गर्नुभएको छ भने तपाईले सीबीएसई को पनि डाइरेक्टली नै त्यो गर्न सक्नुहुन्छ अप्लाई गर्न सक्नुहुन्छ ल सो यो नोटिसहरु तपाईको ए आको थियो जुन कि चाहिँ इन्डियन एम्बेसी थ्रु आको थियो अब चाहिँ फर्म खुल्ने डेट आइ सक्यो लगभग लगभग नियर छौ हामी ओके सो तपाईहरु यो डकुमेन्टहरु रेडी राख्नु होला र साथसाथमा हजुरले एउटा नम्बर म दिइराछु त्यो नम्बरलाई पनि सेभ गरेर राख्नु होला यो इन्डियन एम्बेसी को लागि मेरो हाम्रो U-ThinkCrazy को कम्पनी को नम्बर हो 9704573578 दिस इज द नम्बर 9704573578 है 73578 यो नम्बरले फ्री अफ कस्टमा तपाईसँग 1 रुपैयाँ पनि चार्ज गर्दैन पुरै फुल फर्म तिमहरु भराइदिन्छ है ठीक छ वा तपाई अरु अफिसमा आएर पनि इन्डियन एम्बेसी थ्रुमा अप्लाई गर्न हामीले सिकाइदिन्छौ हामीले बताइदिन्छौ ओके सो यसमा हाम्रो कुनै पनि प्रॉफिट छैन जस्ट तपाईहरुको हेल्पको लागि र हाम्रो U-ThinkCrazy को बच्चाले यो भर्नै पर्ने हुन्छ यो स्कलरशिप फर्म इट इज कम्पल्सरी फर द U-ThinkCrazy स्टुडेन्ट जो स्टुडेन्ट हैन U-ThinkCrazy मा पढिरा छौ सो तिनीहरुको लागि चाहिँ कम्पल्सरी नै हुन्छ ओके एम्बेसी को फर्म भर्न किनकि दिस स्कलरशिप क्यान चेन्ज योर लाइफ अल्सो ओके ला भेट्ने छौ अर्को भिडियोमा यही एम्बेसी को सो यो चाहिँ सबै डकुमेन्टहरु एउटा लास्ट कुरा है फेरि यो डकुमेन्टहरु चाहिँ तपाईहरुले मिलाएर राख्नु होला ओके र एग्जाम लिन्छ यदि एग्जामको प्रिपरेसन त हामीले गराइराको छौ ओके सो नेपालमा एउटै इन्स्टिट्युट छ जसले इन्डियन एम्बेसी को पनि प्रिपरेसन साथसाथमा गराउँछ जुन कि U-ThinkCrazy हो सो वी भेरी क्लियर है म आफै पनि इन्डियाको बेंगलोर भन्ने ठाउँमा पढ्छु सो इन्डियाको बारेमा मलाई म्याक्सिमम कुराहरु थाहा हुन्छ सो आई क्यान सपोर्ट आई क्यान मोटिभेट एन्ड आई क्यान ग्यारेन्टी यु टु गिव अ स्कलरशिप इन इन्डिया ओके थ्यांक यू सो मच